महिलाहरूको मनोबल बढाउनु पऱ्यो चुनावमा जानको लागि. त्यो सुनिश्चित गर्यो भने कमसेकम त्यो उम्मेदवार दिएपछि हिजो 48 सालमा 5% महिला दिँदा 7 जना महिलाले जितेको थिए, 54 मा 20% हुँदा महिलाहरू धेरै आउनुभएको थियो 4000 भन्दा माथि. र अहिले त्यो सुनिश्चित गरिएन भने के हुने रहेछ भन्दा दुईवटा पार्टी मिल्ने रहेछ. त्यो पार्टीको मिलेर महिलालाई एकतिर मेयर दिने रहेछ एउटा पार्टीले, अर्को पार्टीले अर्कोतिर महिलालाई उपमेयर दिने रहेछ. अनि दिउँ नि हामीले त भन्ने भयो. सुनिश्चित नभएपछि महिला आउने चाहिँ सम्भावना एकदम न्यून रहेछ. त्यो हामीले बुझेर सबै पार्टीको भातृ सङ्गठनको माथिको वर्गहरूले चाहिँ छलफल गरेर यो निचोड निकाल्यौँ. अनि अर्को कुरा चाहिँ के गर्यौँ भन्दा पार्टीमा टिकट बाँड्ने ठाउँमा केन्द्रदेखि जिल्लादेखि क्षेत्रसम्म चाहिँ केन्द्रको महिला सङ्घ हो अध्यक्ष जो प्रमुख छ, जिल्लाको महिला सङ्घको अध्यक्ष, क्षेत्रको महिला सङ्घको अध्यक्षहरूलाई पनि त्यहाँ समावेश गरिएको छ.